भाई बहनी आज हम एमोनिया गैस प्रिपरेशन करना जा। एमोनिया गैस प्रिपरेशन को लगी सब भाला हमें राउंड बटम फ्लैक्स लिंचों इसमें कैल्शियम हाइड्रोक्साइड र एमोनियम क्लोराइड को पेस्ट बनाएर हमें इसमें राखी सकते रही हमें के ग्यौं कर्क ने एटा डिलिवरी ट्यूब यूज ग्यौं रिवरी ट्यूबला इसी बंग्या राख्यौं। अब हमी एमोनिया गैस यहाँ बा इसी कलेक्ट कर र यसको लागि सबैभन्दा पहिला हामीले के गर्छौं त सबैभन्दा पहिला हिटिङ गर्छौं। एमोनिया ग्यास गनाउने भएको कारणले गर्दा हामीलाई जति चाहिन्छ त्यति मात्र हामीले ग्यास बनाउँछौं। जुन बेला आवश्यक पर्छ त्यो बेला मात्र हिटिङ गर्छौं, अरु बेलामा हामीले हिटिङ गर्दैनौं। ग्यास बलिसकेको छ, एमोनिया ग्यास आयो कि आएन भन्ने कुरा हामीले टेस्ट गर्नको लागि हामीले मोइस्ट रेड लिटमस पेपर लिएको छौं। मोइस्ट रेड लिटमस पेपर लाई एमोनियाले चाहिँ के गर्छ, यसले चाहिँ ब्लू मा टर्न गर्छ, यो चाहिँ ब्लू मा टर्न गर्छ। कारण के भन्दा एमोनिया चाहिँ के हुन्छ त एमोनिया बेसिक नेचरको हुन्छ। यसमा एमोनिया ग्यास आउन थालिसकेको छ जुन कुरा हामीलाई यो ब्लू लिटमस पेपरले देखाउँछ। यो रेड लिटमस चाहिँ ब्लू मा टर्न भइसकेको छ, हामीले यो ब्लू लिटमस रेड लिटमस पेपर चाहिँ ब्लू मा टर्न भएको देख्न सक्छौँ। यसले गर्दा एमोनिया ग्यास आइसक्यो भन्ने हामीले थाहा पाउन सक्छौँ। अब हामी एमोनिया ग्यासको प्रोपर्टीहरू स्टडी गर्छौँ जसको लागि हामी चाहिँ एमोनिया ग्यासलाई टेस्ट ट्युबमा कलेक्ट गर्छौँ। एमोनिया ग्यास भरियो कि भरिएन भन्ने कुरा हामीले लिटमस पेपरलाई यहाँभित्र छिराएर पनि थाहा पाउन सक्छौँ। लिटमस पेपर निलो भएको छ यसको अर्थ यो चाहिँ भरिसकेको छ भन्ने थाहा हुन्छ हामीलाई। एमोनिया एयरभन्दा लाइटर हुन्छ त्यही भएर त्यसलाई चाहिँ हामीले के गर्छौँ त यसरी ढल्काएर लिन्छौँ। एमोनिया वाटरमा सोलुबल हुन्छ भन्ने कुरा हामीले एमोनियालाई यो वाटरमा हामीले डिप गरेपछि थाहा हुन्छ। जब हामीले यसलाई यसरी डिप गरेर छोडिदिन्छौँ, अब हामीले यहाँ एकचोटि सेक गरौँ र अब हेरौँ त यहाँ चाहिँ दुईवटा लेयर क्लियर रूपमा देखिन्छ। यहाँ जुन दुईवटा लेयर हामीले देख्न सक्छौँ यसले के देखाउँछ भन्दा यहाँ जुन एमोनिया थियो त्यो एमोनिया चाहिँ वाटरमा सोलुबल भयो र के भयो यहाँ पार्सियल भ्याक्युम क्रिएट भयो जसले गर्दा वाटरको लेभल चाहिँ यहाँबाट टेस्ट ट्युबमा चाहिँ राइज भयो, जसले गर्दा यहाँ टेस्ट ट्युबमा वाटरको लेभल चाहिँ यसरी राइज भएको देखिन्छ। टेस्ट ट्युबलाई मैले अहिले वाटरको सर्फेसभन्दा थोरै मात्र माथि राखेको छु र यहाँ चाहिँ के देखिन्छ भन्दा वाटरको लेभल टेस्ट ट्युबमा यदि हामीले हेऱ्यौँ भने टेस्ट ट्युबमा वाटरको लेभल चाहिँ त्यो वाटरको सर्फेसको लेभलभन्दा अलिकति माथि छ। त्यो वाटर लेभल राइज हुनुको कारण चाहिँ एमोनिया वाटरमा सोलुबल भएको कारणले गर्दा हो। भाइ बहिनीहरू हामी एमोनियाको प्रपर्टिज स्टडी गर्दा हामी चाहिँ यहाँ फेरिक क्लोराइड सोल्युसन लिएको छौँ र एमोनिया ग्यासमा फेरिक क्लोराइड सोल्युसन एमोनिया ग्यास चाहिँ फेरिक क्लोराइड सोल्युसनमा बबल गर्दा के हुन्छ हामी हेर्दैछौँ। एमोनिया ग्यास बबल भइरहेको छ भाइ बहिनीहरू देख्न सक्छौँ यहाँ र यहाँ ब्राउन ब्राउन कलर आएको छ, ब्राउन पिपिटी आइरहेको छ। यो ब्राउन पिपिटी चाहिँ फेरिक हाइड्रोअक्साइडको ब्राउन पिपिटी हो। ल यो ब्राउन पिपिटी जुन आयो त्यो चाहिँ के को कारणले आएको हो त त्यो चाहिँ फेरिक हाइड्रोअक्साइड बनेको कारणले आएको हो। त्यसै गरी हामीले कपर सल्फेट सोल्युसनमा पनि एमोनियम हाइड्रोअक्साइडलाई पास गर्न सक्छौँ। हामीसँग कपर सल्फेट सोल्युसन छ त्यसै गरी हामी कपर सल्फेट सोल्युसनलाई पनि एमोनियामा हामी एमोनिया चाहिँ कपर सल्फेट सोल्युसनमा पास गर्दैछौँ। सबैभन्दा सुरुमा ब्लुइस व्हाइट पिपिटी आइसकेको छ, यी भाइ बहिनीहरूले देख्न सक्छौँ यहाँ चाहिँ कस्तो पिपिटी आयो त ब्लुइस व्हाइट पिपिटी आइसकेको छ यो हामीले देख्न सक्छौँ। यदि हामीले यो ब्लुइस व्हाइट पिपिटीमा अझै एमोनिया सोल्युसन एकछिनसम्म पास गर्यो भने के हुँदो रहेछ हामी हेरौँ। ब्लुइस व्हाइट पिपिटी चाहिँ कपर हाइड्रोअक्साइडको बनेको हो। अलिक डिप ब्लु कलर देखिन थालिसकेको छ। डिप ब्लु कलर अझै बढ्दै गइरहेको छ।
अझै हामीले एक्सेस एमोनिया सोल्युसन पास गरौँ। ब्लू कलर अझै बढ्दै गइरहेको छ, तर हामीसँग यहाँ तल अझै यो पिपिटीहरू ब्लू नभएको कारणले हामी अझै पास गर्दैछौँ। एकचोटि चेक गरी हेरौँ, अझै कम्प्लिट ब्लू भइसकेको छैन। तल व्हाइट पिपिटी सेटल डाउन भयो, ब्लुइस व्हाइट पिपिटी। यो डिप ब्लू सोल्युसन जुन देखिएको छ, यो डिप ब्लू सोल्युसन चाहिँ टेट्राअमाइन कपर सल्फेटको हो। यो चाहिँ वर्थ के छ त, यो चाहिँ सोलुबल भइसक्यो। अघि नैको ब्लुइस व्हाइट पिपिटी जुन थियो त्यो सोलुबल भएर अब चाहिँ के भन्यो, डिप ब्लू सोल्युसन अफ कप टेट्राअमाइन कपर टू, कपरको अक्सिडेसन स्टेट टू, कपर टू सल्फेट बनेको छ।